तीन दिन भित्र यदि तिमीले कुनै कुरा रिभाइज गरेनौ भने त्यो चौथो दिनमा मेरो पीठ दिने वाला छ त्यो कुरा ढुक्क भइबस्छ डोन्ट एभर फर्गेट दैट यु आर वर्किङ फर अल द सब्जेक्ट्स नॉट फर अ सिंगल सब्जेक्ट हामीहरुले जब रिभिजन गर्छौं नि त्यतिखेर हाम्रो सरले के भन्नुहुन्छ भने द मैक्सिमम टाइम इन विच अ ह्युमन कैन ह्युमन माइंड कैन रिटेन समथिंग इज फर 3 डेज कति डेज अरे 3 डेज त तीन दिन भित्र यदि तिमीले कुनै कुरा रिभाइज गरेनौ भने त्यो चौथो दिनमा मेरो पीठ दिने वाला छ त्यो कुरा ढुक्क भइबस्छ त्यतिखेर के गर्नुपर्छ नि मान्छेले त्यतिखेर के गर्नुपर्छ भने एउटा रुटिन अनुसार गइराख्नुपर्छ है एउटा रुटिन अनुसार गइराख्नुपर्छ अब हेर तिमीहरूसँग टाइम कम छको अर्थ के बुझ्नु पर्यो टाइम कम छको अर्थ यो हो कि अब स्ट्रेटेजी बनाउन थाल्ने स्ट्रेटेजी कसरी बनाउने बिहान उठेर यति टाइम यो सब्जेक्टलाई यति टाइम यो सब्जेक्टलाई डोन्ट एभर फर्गेट द्याट यु आर वर्किङ फर अल द सब्जेक्ट्स नट फर अ सिङ्गल सब्जेक्ट है यु आर वर्किङ फर अल द सब्जेक्ट्स एन्ड नट फर अ सिङ्गल सब्जेक्ट अनि सबै सब्जेक्टलाई इक्वल टाइम दिन सकिन्न होला तर त्यतिखेर के गर्ने प्रायोरिटी बनाउने मेरो प्रायोरिटी के थियो मेरो प्रायोरिटी के थियो बायोलोजी सुरुमा सबसे पहिले बायोलोजी बिकज बायोलोजी विल गिभ यु 80 मार्क्स है 80 मार्क्स 80 इज अ गोल्डन मार्क्स अनि बायोलोजी फिजिक्स फिजिक्स जस्तो हुन्न फिजिक्समा कहिले काहीँ कन्सेप्ट छैन भने मिल्दैन होला कुरा है तर बायोलोजीमा 80 मार्क्स ठ्याक्क तिमीहरूको गोल्डन हुन्छ त्यसमा म्याक्सिमम मार्क्स अटेन स्कोर गर्यो भने त्यतिकै माथि पुग्छौ है त्यसपछि गर्ने केमिस्ट्री फिजिक्स अहिले मैले छेउ पनि छैन केमिस्ट्री केमिस्ट्रीमा अर्ग्यानिक गर्ने इनअर्ग्यानिक गर्ने र अर्को के गर्ने फिजिकल अर्ग्यानिक पहिला गर्ने त्यसपछि फिजिकल त्यसपछि इनअर्ग्यानिक प्रायोरिटीमा त्यसपछि बल्ल फिजिक्स आउने अनि म्याथ म्याथ नगर्ने म्याथ कि त क्लास पनि लिइरहेको छौ त्यसबाट पढ्ने कि त के गर्ने भनेदेखि जुन नेमको एक्जामहरू दिन्छौ चाहे जुन पनि मोरल एक्जामहरू एन्ट्रान्स जोसको पनि एक्जामहरू दिन्छौँ त्यसबाट याद गरिराख्ने पढिराख्ने द्याट विल बी इनफ है यति तिमीहरूको प्रायोरिटी सेट गरेर आजबाट लाग्नु पर्यो।